खेल्दै यस्तो यस्तो कस्तो कस्तो अनुभव हुन्छ त्यो बेला? त्यो त्यो स्थितिहरू पनि थियो। त्यसमा त अब रगतमा तामाङ छ, पुर्खा तामाङ हो, गर्व लाग्छ त्यसमा होइन। त्यो प्राइभेट चिज चाहिँ के हो भनेर तपाईँले सोध्नुभयो भने झन् प्राइभेट भन्दै चाहिँ भन्ने कुरै भएन नि। गादे जे बजामे गादे छारे जी म भए पोङ्दी नाम सला स्याङला भल भल ग्राम भै गादे जे भा तोर तोर लाला स्याउ राङ भ्याङ हो यसलाई जामे बिन भगिया पिन भा ओए आशङ होय आङी एला जामे बिनु बाकी आपिनवा। एक तपाईँको गुरु पनि हुनुहुन्छ, तपाईँले एउटा औपचारिक कार्यक्रममा बोल्नु भएको थियो कि यदि चन्द्रकुमार दोङ नभइदिएको भए म ट्याक्सी चलाइरहेको हुन्थ्यो भनेर भन्नुभएको थियो। निश्चय पनि त्यस्तो हुन्थ्यो होला, किनभने पढाइमा त्यस्तो खतरा मान्छे होइन म। परिवर्तन विकास र सञ्चारको सम्वाहक गोल्चे सञ्चार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ। सम्पूर्ण हेरिरहनु भएको हाम्रो दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। म प्रीतम तामाङ। हामीले आज पनि यो जुन एपिसोडमा एकदमै विशेष खालको कला क्षेत्रमा लाग्नुभएको व्यक्तित्वलाई हामीले अटाउने कोसिस गरेको छु। उहाँको बारेमा हामीले भन्नुपर्दाखेरि साङ्गीतिक क्षेत्रमा एकदमै अनवरत रूपमा निरन्तर रूपमा लागिरहनु भएको, तपाईँहरू सबैको मन मुटुमा बस्न सफल व्यक्तित्व, एकदमै स्वरको धनी, सङ्गीतको धनी, उहाँ धेरै राम्रा राम्रा क्रिएसनहरू, एकदमै राम्रा राम्रा उहाँको गीतहरू सङ्गीतहरू तपाईँहरूले फिल्ममा, त्यसै गरी एल्बममा, अनि हाम्रो सेलो सङ्गीतमा, नेपाली साङ्गीतिक क्षेत्रमा पनि उहाँले धेरै गीतहरू गाउनु भइसकेको छ। एकदमै लोकप्रिय, सबैको मन मुटुमा बस्न सफल गायक एवं सङ्गीतकार हुनुहुन्छ हामीसँग यति बेला। उहाँ हुनुहुन्छ हाम्रो विशाल कल्तान, उहाँलाई हामी यति बेला स्वागत गर्न चाहन्छु। स्वागत छ जिजु फ्याफुल्ला। फ्याफुल्ला नमस्कार। अनि कस्तो छ जिजुलाई? एकदम केही रोग छैन, अहिले स्वस्थ स्वस्थ छु। हेर्दाखेरि त्यस्तै लागिरहेछ, अहिले पनि हाम्रो दर्शक महानुभावले नि स्वस्थ नै देख्नु भइरहेछ र स्वस्थ पनि होस् भन्न चाहन्छु। हजुर, थ्याङ्क यू। भनौँ न अहिले लोछार आइरहेको छ, भनौँ न त्यसको लागि कतिको व्यस्त हुनुहुन्छ? लोछारको कार्यक्रमहरू अलिअलि छ, अब बिस्तारै बिस्तारै लोछार नजिकिँदैछ, बिस्तारै बिस्तारै व्यस्तता बढ्दैछ। पक्कै पनि विशाल दाई नहुने प्रोग्रामहरू खल्लो नै हुन्छ लोछार। त्यो मात्र नभनौ, मलाई चाहिँ के लाग्छ भने प्रोग्राममा गएन भने आफैले खल्लो लाग्छ। कस्तो लाग्छ तपाईँ धेरै भनौँ न देशको त प्रायः धेरै कुनामा पुग्ने कलाकारको रूपमा तपाईँ हुनुहुन्छ होइन, एकदम स्टेजको लागि चाहिँ विशाल कल्तान भनेको हुटिङ, विशाल कल्तानलाई चाहने दर्शक अनि महानुभावहरू त्यहाँको स्टेजमा जुन तपाईँलाई देख्न चाहनेहरू धेरै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ स्टेजमा चढ्दाखेरि? निश्चय पनि खुसी लाग्छ, एउटा आफूलाई मन पराउने दर्शकहरू, आफूलाई मन पराउने दर्शक श्रोताहरू विशाल कल्तानलाई चाहिँ अब उसको गीतहरू मनपर्छ भन्दाखेरि त अब यसले अब खुसी लाग्छ। अब अरू कलाकारलाई पनि त्यस्तै लाग्छ होला, मलाई पनि त्यस्तै लाग्छ। अलिक फरक खुसी लाग्छ भन्ने कुरा छैन, फरक छैन, खुसी लाग्छ। भनौँ न तपाईँ अब देश विदेशमा धेरैवटा स्टेज गरिसक्नु भएको छ होइन, स्टेजमा विशाल कल्तानलाई किन बोलाउँछ? स्टेजमा विशाल कल्तानलाई गीत गाउन बोलाउँछ, सिधो कुरा होइन। अर्को कुरा अब मेरो गीत एक दुईवटा गीतहरू मन पराउँछ, अब मैले गर्ने गरेको गीतहरू उहाँहरूलाई मनपर्छ लाग्छ, त्यही भएर बोलाउँछ। जस वास्तवमै मैले भन्नुपर्दाखेरि विशाल दाईको गीतहरू चाहिँ स्टेजकै लागि बनाएको हो जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई त्यस्तो कुन कुन गीत छ त्यस्तो लाग्ने? अब पछिल्लो चरणमा हुन त अब चलचित्र चलचित्रमा तामाङ चलचित्रहरूमा गीत गर्ने बेलामा अब प्रायः सबैले अब यो चाहिँ अलि डान्सिङ नम्बर गीतहरू प्रायः चलचित्रमा गर्छ, अहिले फेरि लभ सङको जमाना छ होइन। अब स्टेजको लागि नै भनेर बनाएको गीतहरू पनि छन् र त्यो बिचमा स्टेजको लागि भनेर नबनाएको गीतहरू पनि स्टेजमा प्रयोग भएको छ। त्यसले पनि कता कता त्यो यस्तो पनि हुन्छ नि स्टेजमा तपाईँलाई लाग्छ लाग्दैन कि जब विशाल कल्तानको गीतमा त्यो एउटा ट्रेन्ड मान्छेले बसेपछि, एउटा दर्शक महानुभावहरूले बसेपछि अरू गीतहरू पनि त्यस्तै लाग्ने, त्यस्तो पनि हुन अरू कि हुनसक्छ। अब एउटा विशाल कल्तानको एउटा फ्लेभर मन पराइसकेपछि, स्टेजमा हुने खालको फ्लेभर छ विशाल कल्तानको भनिसकेपछि त्यो गीतलाई मन पराउने हुनसक्छ। अहिलेसम्मको तपाईँको जुन स्टेजमा गर्नुभएको अनुभवहरूमा त्यहाँको जुन माहौलले होइन सबैभन्दा रुचाएको गीत चाहिँ कुन जस्तो लाग्छ स्टेजको लागि चाहिँ स्पेसल्ली वान्स मोर आउने चाहिँ कुन चाहिँ गीत हो? अब त्यति धेरै
बढाइ चढाइ गर्नुपर्ने वान्स मोर त होइन, म आफै पनि दर्शक भएर हेरेको दिन पनि छु होइन। यस्तो हो, जस्तै गीतहरू त सबै आफ्नो गीतहरू मनपर्छन् है, तर स्टेजमा गाउँदाखेरि अलि डान्सिङ नम्बरको गीतहरूलाई मान्छेले मन पराउँछ नि, स्टेजमा पुगेपछि अलि स्याड सङहरू लभ सङहरू गाउँदाखेरि मान्छेलाई त्यति रमाइलो नहुनसक्छ होइन। अलि डान्सिङ नम्बरहरू गीत गाउँदाखेरि चाहिँ अब नाच्ने अब किनभने त्यो मेला भनेको चाडबाड भनेको त मान्छेले खुसी मनाउने एकदम कार्यक्रमहरू बढी हुन्छ, त्यही भएर डान्सिङ नम्बरहरू हुन्छ। अब यो नै गीत भन्दा पनि मेरो धेरै गीतहरू छन् जो स्टेजको लागि आफूले अघि नै भने जस्तै अब स्टेजको लागि हुने खालको गीतहरू मेरो प्रायः छ, त्यसले प्राय गीतहरू मन पराउँछन्। त्यही भएर नि स्टेजको लागि स्पेसल्ली दाइ पुग्नु पनि हुन्छ धेरै ठाउँ होइन, उहाँले उहाँहरूले बोलाउनु भयो भने पुग्छु म पक्कै पनि, नबोलाउने त कुरै छैन होइन। तपाईँको आफ्नै एउटा स्टेजको आफ्नै माहौल छ पक्कै पनि, मलाई लागेको हाम्रो दर्शक महानुभावहरू पनि धेरैलाई लागेको कारणले नै तपाईँले स्टेजहरू धेरै चढ्नुहुन्छ। त्यो स्टेजमा धेरै थरीको हुन्छ भनौँ न दर्शकहरू, एउटा भर्खरको यङ स्टारहरू, यङ युवाहरू हुन्छन्, युवतीहरू हुन्छन्, त्यसै गरी अब अलिकति उमेर ढल्किएको पनि हुन्छन् होइन, बच्चाहरू पनि हुन्छन्। तपाईँको गीत त्यो माहौलमा सबैभन्दा बढी मन पराउने चाहिँ कुन माहौल जस्तो लाग्छ तपाईँ आफैलाई? वास्तवमा दर्शकको बिचमा गएर बसेको त छैन, तर स्टेजबाट हेर्दाखेरि सबैजना नाचेको देख्छु, यस्तो लाग्दाखेरि सोच्दाखेरि चाहिँ बच्चादेखि बुढासम्मै नाच्छ कि जस्तो लाग्छ मलाई, नाचेर पनि हुन्छ होइन हजुर। यसरी नाच्ने क्रममा होइन अब भनौँ न त्यहाँ आउँछन् नि सोल्टा सोल्टिनीहरू भनौँ, सोल्टाहरू त आइहाल्नुहुन्छ होइन, सोल्टिनीहरू नै आउनुहुन्छन्। अनि त्यो स्थितिमा भनौँ न कतिको क्रेज पाउँछ तपाईँले जुन हाम्रो लेडिज दर्शकहरूबाट चाहिँ? ठिकै हो, अब गीत सुन्ने मन पराउने नाच्न मन गर्ने सबैजना आउनुहुन्छ, त्यसमा केटीको भाग चाहिँ यति धेरै छ, केटाको कम छ भन्ने होइन, त्यो प्रायः सबैजना नाच्नुहुन्छ, खुसी लाग्छ। कुनै स्टेजमा तपाईँलाई भनौँ न आएर अलिकति अप्रत्याशित रूपको त्यस्तो बिहेभहरू गर्नुभएको कुनै छ स्टेज? अब त्यस्तो त अहिलेसम्म भएको छैन, भयो भने पनि म भन्दिनँ भन्ने वाला छैन, म भन्दिनँ भन्न मिल्दैन कि, अहिलेसम्म भएको छैन भनेपछि बुझ्नु न, भएको छैन त होइन होला, हामीलाई थाहा छ त्यो, अब हाम्रो दर्शकहरूको लागि धेरैले थाहा पाउनु होला भनेर होला होइन, पक्कै पनि भएको चाहिँ छ होइन, भएको छैन भनेपछि पहिलेको जमाना अब अर्कै थियो क्रेज भनौँ न होइन, गायक अब आफूलाई मनपर्ने कलाकारहरूप्रति गर्ने बिहेभहरू चाहिँ भनौँ न स्टेजमा जाँदाखेरि अटोको सिस्टमहरू, अटो लिने चलनहरू पक्कै पनि तपाईँले पार गरेर आउनु भएको हो, अहिले अर्कै पाटो छ, अहिले सेल्फीको जमाना छ हजुर। सुरुवातको बेला चाहिँ अलिअलि मेरो जस्तै मैले 66 सालमा गादे जे बजामे गादे छार्जिम भयो, 65-66 मेरो रेकर्ड हो, रेकर्डिङ भइसकेपछि त्यो गीत अलिअलि चलिसकेपछि एक दुईवटा ठाउँमा त्यस्तो पनि भएको छ हजुर, अटोग्राफ लिने होइन, अहिले त तपाईँले अघि भने जस्तै अटोग्राफको साटो अहिले सेल्फी आयो, सेल्फी आयो, सेल्फी आउँदाखेरि यसरी आएर चाहिँ सेल्फी हान्दा कस्तो अनुभव हुन्छ तपाईँलाई? सेल्फी हान्दाखेरि सबै हाँस्ने रहेछ, त्यही भएर म हाँसिराख्छु सेल्फी गर्दाखेरि, अब कहिले त यसरी अब हुन्छ नि एक्लै अब भनौँ न दुईजना मात्रै भयो भने त ठिकै हो, आर्ट छ पनि मोबाइलमा, कहिले त टिमै हुन्छ नि त, त्यो बेलातिर त एकदम एकदम होइन खेल्दै खेल्दै यस्तो यस्तो कस्तो कस्तो अनुभव हुन्छ त्यो बेला? त्यो स्थितिहरू पनि थियो, छ पनि हुनसक्छ, टाउकोमा त यस्तो देखाउने स्थिति पनि हुनसक्छ, फिल त कस्तो हुन्छ त, मेरो चाहिँ राम्रो आउनुपर्छ जस्तो लाग्छ, फिल्दै त एकदम रमाइलो गफतिर भुलियो हामी पक्कै पनि। विशाल दाईको जुन विशाल कालतान एउटा हामीलाई धेरै इन्टरभ्यूहरूमा धेरै तपाईँको कुनै भनौँ न यो औपचारिक कार्यक्रमहरूमा तपाईँले भन्नुहुन्छ र अरू हाम्रो कलाकारिता क्षेत्रकै साथीहरूले पनि भन्ने गर्छ कि विशाल कल्तान चाहिँ एउटा नृत्यमा भएको मान्छे, एकाएक साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा चम्कियो भन्ने कुरा छ, यसमा तपाईँ के कारणले यस्तो हुनुभयो जस्तो लाग्छ?
अब बच्चामा या भर्खरको बेलामा नाच्न त सबैजना नाच्नुहुन्छ होइन, विशेष त म एउटा डान्स सेक्टरबाटै आएको मान्छे हो, किनभने म 2056 सालदेखि नै 57 सालदेखि नै म डान्समा पनि थिएँ। मैले 65-66 सालसम्मै डान्स गरेँ, यसको मतलब मैले गायन पनि सँगसँगै थिएँ, मेरो डान्स पनि सँगसँगै थिएँ। अनि 65-66 पछाडि चाहिँ साधारण बोलीचालीमा बोलिने शब्द हुनुहुन्न, व्यावसायिक रूपमा नाच्ने चाहिँ मैले छोडेर गायनलाई नै प्राथमिकता दिएर आएँ। त्यो दुईवटा विधा हुन त कला क्षेत्रको यो एकदमै एट्याच भएको कुरा एउटा सङ्गीत भनेको, यो दुईवटालाई तपाईँले चाहिँ हेर्दाखेरि कसरी हेर्नुहुन्छ, यो के फरक छ? फरक छैन, दुईवटामै अब दखल हुन जरुरी छ, दुईवटामै क्लास लिनु जरुरी छ, दुईवटाकै के भन्छ दर्शक श्रोताहरू आफ्ना छन् होइन, आफूले अघि भने जस्तै एउटै चिजमा एट्याच भएको चिज हो यो डान्स र गायन भनेको त, एउटा सिङ्गरले नाच्न जरुरी पनि छ, एउटा हिरो हुन जरुरी पनि छ होइन। त्यही अहिले त झन् के ट्रेन्ड आएको छ भने सिङ्गर आफै मोडल हुने जरुरी छ, भन्दाखेरि त डान्स सिकेको त राम्रो हो। जस दुइटै एउटै विधाको भयो नि, दुइटै चाहिन्छ भन्ने कुरा नै हो तपाईँलाई, चाहिन्छ हुनुपर्छ, भयो भने राम्रो। हजुर, यसरी ज्ञान भनिहाल्नु भयो, अहिले जुन स्थानमा तपाईँ आउनुभएको छ होइन, तपाईँलाई ठ्याक्कै विशाल कालदान भनेर चिनाउने चाहिँ कुन चाहिँ क्रिएसन हो तपाईँको, कुन चाहिँ सङ्गीत अथवा गीत? अहिले विशाल कालदान भनेर मलाई चिनाएको चाहिँ अब डान्सले भन्दा पनि मलाई अहिले चाहिँ गायनमा, यो चाहिँ सिङ्गर हो, यो चाहिँ म्युजिसियन हो भनेर चिनाउँछ। त्यसमा कुन चाहिँ गीत हो तपाईँको जुन ठ्याक्कै भन्नुपर्छ? मलाई विशाल कालदान नै भनेर चिनाएको पहिला सुरुको गीत चाहिँ अब सबै मेरो दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, जहाँ पुग्यो पनि त्यो गीत चाहिँ म गाउँछु नै, किनभने सुरुमा विशाल गीत त धेरै गाएँ होइन, विशाल कालदान भनेर सुरुमा यो चाहिँ विशाल कालदानको गीत रहेछ भनेर भनेको गीत चाहिँ मान्छेले सोचेको गीत चाहिँ गाडी जे बजामी गरे छार्जिम भयो पुङ्दी नाम सला स्याङ्दा। त्योभन्दा पनि सुरुको ओड के छ भन्दाखेरि बच्चादेखि चिक्काको हाम्रो केटाहरूको उमेरसम्मको मान्छेहरूले होइ आस्याङ होइ आङ एल्जामी बिनोगी आपिनमा भन्ने चाहिँ सबैको दिमागमा क्याच भएको छ। विशाल कालदान भनेको चिनाउने गीत सायद त्यही हो 100%। फिल्मतिर पनि आउनुभयो, फिल्मको जुन साङ्गीतिक क्षेत्रले क्षेत्रमा पनि तपाईँ जोडिनु भयो होइन, दर्शकले जति श्रोता महानुभावहरू हुन्छ विशाल कालदानलाई चिन्ने, उहाँहरूले चाहिँ फिल्मले गर्दा पनि चाहिँ विशाल कालदान अगाडि आयो भन्ने कुरा पनि छ नि। हो, यो कुरो पनि सही हो, किनभने विशाल कालदानलाई म भन्छु सधैँ साथीभाइलाई पनि यस्तो इन्टरभ्यू हुँदाखेरि भन्छु, चिन्नु ठुलो कुरो होइन, चिनिराख्नु चाहिँ ठुलो कुरा हो। विशाल कालदानलाई गादे जेबा जामी गादेले मात्र इन्ट्रोडक्सन दियो होइन, परिचय दियो, तर विशाल कालदान एकचोटि भेट्दाखेरि हामी इन्ट्रोडक्सन त दिन्छौँ होइन, मान्छेले यो मान्छे चाहिँ यो हो भन्ने हुन्छ, तर भेटिरह्यो भने न हो मान्छेले फेरि फेरि चिन्ने। अब चलचित्रले चाहिँ मलाई त्यो काम गर्यो, मलाई मैले परिचय त दिएँ तर मलाई मान्छेले भेटिराख्ने वातावरण त बन्नु पऱ्यो, त्यो बनाएको चाहिँ चलचित्रको गीतहरूले। तपाईँले गीत सङ्गीतको कुरा गर्दाखेरि तपाईँको गीत सङ्गीतहरू चाहिँ एउटा जातित्वलाई पनि जोडेको गीतहरू पनि धेरै सुन्न पाइन्छ, जस्तो तामसालिङको कुराहरू, अनि त्यहाँबाट अब तामाङकै तामाङ भाषाहरू पनि धेरै छ होइन। यसरी गीत गाइराख्नु हुँदाखेरि, यस्तो गीतहरू गरिराख्दाखेरि चाहिँ एउटा कस्तो खालको हुन्छ त, अब आफैलाई अनुभव चाहिँ कस्तो हुन्छ, जस्तो त्यो जुन हाम्रो तामसालिङकै कुराहरूलाई उठाएर गीतहरू नै गर्नु हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ त्यसमा चाहिँ? त्यसमा त अब रगतमा तामाङ छ, पुर्खा तामाङ हो, गर्व लाग्छ त्यसमा होइन। अब विशेष त म तामाङ गीत सङ्गीतमै छु भन्दाखेरि मलाई तामाङ गीत नै गाउनुपर्छ भन्ने मान्यता म राख्छु, किनभने तामाङले तामाङ गीतै गाउनुपर्छ। त्यसभित्र पनि बेला बेलामा उठेका राज्यसँग उठेका मुद्दाहरूको गीत बनाउँदाखेरि त्यो स्वाभाविक रूपमा समय सापेक्ष भइहाल्छ। हिजो हामी संविधान आउनुपर्छ भन्ने गीत तामाङ भाषामा गायौँ, संविधान आइसकेपछि अब तामसेलिङ पाउनुपर्छ भन्ने गीत गाउनु स्वाभाविकै हो। हाम्रो त्यो समयअनुसारको मुद्दाअनुसारको गीत त बन्दै जान्छ। म तामाङ गीत सङ्गीतमै किन छु भन्दाखेरि मैले अघि नै भने म तामाङ हुँ, मलाई तामाङ हुनुमा गर्व छ, त्यो मेरो रगतमै तामाङ छ भने म तामाङ गीत सेलो गीत अभियसली आफ्नो एउटा पनै हो, हाम्रो पहिचानै हो एकदम 100%। सङ्गीतको हरेक कोर्सहरू छ, विशाल दाइले पिउनुहुन्छ है? म हिजो सोधेँ है, सङ्गीतकै कुरा जोडिरहेको छु, भात चाहिँ म खान्छु, पानी त पिउने त हो। पिउने भन्ने बित्तिकै दाइले बुझिसक्नु भएको छ, भनिन्छ सङ्गीत जुर्नलाई चाहिँ पिउनुपर्छ भनिन्छ, पिउँदाखेरि चाहिँ धेरै त्यो जुन सङ्गीतको कुराहरू चाहिँ धेरै अझ ऊ हुन्छ भन्छ नि। मैले भने नि नेचरमा भर पर्ने रहेछ, कुनैले चाहिँ पानी पिउँदा पनि आउँछ,
होइन होइन, कुनै मान्छेलाई अब रातो मनपर्ने, कुनैलाई सेतो मनपर्ने, कुनैलाई हरियो मनपर्ने, मान्छेको नेचर हुन्छ नि, कुनैलाई पिएर चाहिँ राम्रो क्रिएसन हुन्छ मेरो भनेपछि उहाँले पिउनुहुन्छ। मेरो मेरो आफ्नो पर्सनल कुरामा चाहिँ नपिइकन गर्छु म पिउँदिनँ होइन, मेरो मात्र है, फेरि अरूको पिउने मान्छेहरूलाई म केही भन्न चाहन्न किनभने उहाँको नेचर हो होइन। अब मैले नपिउँदा म म्युजिक गर्छु, पिएपछि झन् खतरा हुन्छ कि ट्राई गर्नु होला। ठिक छ, हामी एकदम विशालदाईसँग एकदम यस्तै रमाइलो रमाइलो गफहरू, त्यसै गरी उहाँको साङ्गीतिक क्षेत्रको कुराहरू गरिरहेको छौँ। हामी सङ्घर्षको कुरा नगरौँ होला, पक्कै पनि सङ्घर्षको कुरा उहाँको धेरै सुनिसक्नु भएको छ होइन, पक्कै पनि हो कि होइन दाइ, बताइसक्नु भएको छ तपाईँले अरू होइन। वर्तमानमा जस्तो छ विगतले चाहिँ त्यति बिर्सन त हुँदैन, तर पनि धेरै थाहा छ उहाँहरूलाई, उहाँहरूले थाहा पनि थाहा पाइसक्नु भएको छ पक्कै पनि मलाई लाग्छ। हामी आज अलि रमाइलो रमाइलो कसरी हुन्छ, विशाल दाईलाई चाहिँ अलिकति धेरै कुराहरू लुकेको कुराहरू चाहिँ सकेसम्म खतौँ भन्ने विषयमा हो, तर पनि दाईले खतालै खतानु भएन, दुई तिनवटा कुरा अघि नै छोड्नु भइसक्यो, पिउने कुरा, त्यसपछि सेल्फीमा त्यहाँ सबै तपाईँले सबै होइन होइन भन्नुभएको छ होइन, ठिक छ त्यो केही छैन। विशाल दाई एकदमै सबैसँग मिलनसार होइन, जुन अब तपाईँ स्टेजमा जाँदाखेरि नै त्यहाँ हुने बिहेभहरू, अनि तपाईँसँग जाने कलाकारहरूको जुन कलाकारहरूसँगको चिनजान एकदमै घनिष्ठता हुन्छ होइन, यो घनिष्ठतामा चाहिँ अझ त्योभन्दा तपाईँको साथीभाइ पनि हुनुहुन्छ होला धेरै नजिकको, उहाँहरूलाई एकदमै तपाईँको बारेमा थाहा नपाएको नभएको अहिलेसम्म थाहा छैन त्यो बानी, त्यो बानी के छ तपाईँको? त्यस्तो खासै त्यस्तो बानी त छैन, अब साथीहरूलाई सबै म एउटा कस्तो भने मनमा कुरा नराखेन वास्तविक त बोल्ने मान्छे होइन, मलाई लुगाइसक्नु भएको छ त्यो चाहिँ भन्न नमिला है, अघि एउटा कुरो लुगाइसक्नु छैन भन्नु, एउटा कुरो लुकाइराखेको छ भनेपछि त त्यो कुरो थाहा भइसकेछ त आफूलाई, त्यो त लुकाएकै भएन रे। एउटा सबैसँग मिलनसार व्यवहार गर्छु म सबैसँग, वास्तविक त कुरो भन्छु कुनै बेला तितो हुनसक्छ, तर एउटा कुरा चाहिँ धेरै पत्रकारहरूले मलाई विशाल कालतन चाहिँ घमण्डी छ है भनेर सोध्थ्यो, तर आफूले मिलनसार छ भन्नुभयो त्यो नै ठुलो कुरा हो होइन, त्यो मलाई चाहिँ एकदम त्यो लाग्दै लाग्दैन होइन, नलागेको यसको मतलब यो हो कि कुनै पनि व्यक्तित्व अनुसार भर पर्छ भन्ने चाहिँ हो, किनभने हामी मिलिरहेछौँ मिलिरहेछौँ, कुनैको चाहिँ सेन्सै नराम्रो हुन्छ भने त्यसले दृष्टिकोण फरक फरक भन्छ नि, भदौमा आँखा फुटेको गोरु के अरे गोरुको गोरुले त्यो हुनसक्छ। थाहा भएको बानी जुन होइन सबैले थाहा भएको बानी, तपाईँको थाहा भएको जुन चाहिँ तपाईँलाई लाग्छ कि त्यो चाहिँ थाहा नभइदियो हुन्थ्यो भने जस्तो लाग्छ तपाईँलाई, त्यो चाहिँ मतलब अरूलाई नभनिदियो हुन्थ्यो मेरो त्यो बानी भन्ने? अब मान्छेको जिन्दगीमा होइन धेरै प्राइभेट चिजहरू हुन्छ, तपाईँको पनि होला मेरो पनि छ सारा संसारको होला है, अब त्यो एकदम प्राइभेट चिजहरू चाहिँ अरूले थाहा नपाइदियो हुन्थ्यो भने त लाग्छ नै, अब त्यो त भइहाल्छ भनेर पनि अब त्यो प्राइभेट चिज चाहिँ के हो भनेर तपाईँले सोध्नुभयो भने झन् प्राइभेट भन्दैछ भन्ने कुरै भएन नि। अहिलेको जुन टेक्नोलोजीले हेर्दाखेरि होइन तपाईँ एउटा स्टार हुनुहुन्छ एउटा आफ्नो उसमा होइन आफ्नो साङ्गीतिक क्षेत्रमा कुरा गर्दाखेरि एकदमै तामाङ सेलोमा त व्यापक रूपमा तपाईँ जुन हिसाबले छाइरहनु भएको छ, अहिले जुन टेक्नोलोजीले ल्याएको यो सामाजिक सञ्जालहरू कतिको आवश्यकता पर्छ जस्तो लाग्छ तपाईँलाई? अहिले त बडो मान्छेले सास फेर्न बिर्सिन्छ अब यो चलाउन त, यो यो टेक्नोलोजीले ल्याएको सोसल जुन बुवाहरू त होइन मान्छेले मिस गर्नै सक्दैन, किनभने अहिले एकदम मान्छेको माया नै जस्तै पहिला पहिला मैले हिजो अस्ति एक दुईजना साथीहरूलाई पनि भनेको थिएँ, पहिला 30-40-50-60 फोन नम्बरहरू दिमागमा कन्ट हुन्थ्यो, अहिले त कहिलेकाहीँ त आफ्नै फोन नम्बर चाहिँ बिर्सिने अवस्था छ, किनभने हामी अब सबै हेर्छौँ नि हिसाब गर्न त अब फलाल कति दिनुपर्ने रहेछ भनेर क्यालकुलेटर थिच्छौँ होइन, दिमागमा छैन केही पनि भन्दाखेरि टेक्नोलोजीले यति मान्छेलाई एकदम ब्लाइन्ड बनाएको छ होइन, सबै चिज छ, अब एक दिन मोबाइल बिग्रियो भने चाहिँ अनि पुरा खान नपाएको जस्तो हुन्छ कि मान्छे भनेपछि त, अब फेरि यो टेक्नोलोजीले के चाहिँ बनाएको छ भने एउटा आर्टिस्टलाई कलाकारलाई आर्टिस्ट हुने कलाकारै त हुने अब यो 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 म्युजिक फिल्डलाई राम्रो बनाएको छ, अहिले किन राम्रो बनाएको छ भने तपाईँ हामी कोठामा बसेर इन्टरभ्यू लिएर छौँ भोलि विश्वभरि हेर्न पाउँछ, यो त टेक्नोलोजीले गरेको नि, पहिला पहिला चिठी पठाउनु हुन्थ्यो एक महिनामा पुग्थ्यो, त्यो पनि चिठीमा जति लेखाएको थियो त्यो मात्र हुन्थ्यो, अनुहार देख्न पाउँदैन, चिठी बिचमै हराउने हो कि, तर टेक्नोलोजीले धेरै राम्रो
काम गरेको के के चलाउनुहुन्छ तपाईँले त्यो टेक्नोलोजीहरू भन्नुपर्दा तपाईँको मोबाइलमा हेर्नु पर्दाखेरि के के छ तपाईँकोमा? सुरुमा एक नम्बर मोबाइल चलाउँछु, त्यहाँभित्रका एप्सहरू चाहिँ अब फेसबुकदेखि लिएर अब जति छन् होइन भन्नुपर्दा फेसबुक भयो, अब म्यासेन्जर त्यसै भइहाल्यो, भाइबर भइहाल्यो, अनि वाट्सएप भइहाल्यो, अनि इमो पनि चलाउनुहुन्छ, इमो इन्स्टाग्राम सबै चलाउँछ, सबै चलाउनुहुन्छ एकदम। तपाईँले त्यसो भए छोड्नु भएको छैन? मैले कुनै पनि छोडेको छैन, ट्विटरदेखि फेसबुकसम्म सबै चलाउँछ नि, छोड्दैन होइन। अरू नयाँ नयाँ आएछ भने अझ थप्ने होइन, ठिकै हो एकदम। म्यासेन्जरको कुरा गर्छु, फेसबुक चलाउनुहुन्छ होइन? हजुर। फेसबुकले गर्दा झगडा भएको, तपाईँले अलिअलि तनाव भएको कुराहरू नै सुनिन्छ बाहिर। झगडा चाहिँ कोसँग भएको छ? मतलब आई मिन कस्तो भने, फेसबुकले गर्दाखेरि तपाईँको गलत प्रचारहरू पनि भइरहेको सुनिन्छ, त्यो चाहिँ सामाजिक कस्तो हुन्छ त्यो कुराहरू हुँदाखेरि तपाईँलाई चाहिँ? एज तपाईँ त एउटा धेरैले चिनिसक्नु भएको हुनुहुन्छ होइन, एकजना साङ्गीतिक क्षेत्रमा लाग्नु भएको व्यक्ति, तपाईँको फलोवर्सहरू हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई त्यस्तो कुराहरू यसरी बाहिर आउँदाखेरि? अब निश्चय पनि एउटा आफ्नो बारेमा गलत समाचार सम्प्रेषण हुँदाखेरि मान्छेलाई अब नराम्रो नै लाग्छ नै होइन। कुनै कुनै साथीहरू, कुनै कुनै ऊहरू चाहिँ मान्छेहरू चाहिँ कस्तो अब यो सामाजिक सञ्जाललाई मिसयुज गर्ने टाइपको पनि धेरै, मेरो मात्र नभएर पनि अरूहरू साथीहरूको पनि हामी हेर्न सक्छौँ, देख्न सक्छौँ, बेला बेलामा स्क्यान्डल बनिरह हुन्छ। अब त्यो चाहिँ नराम्रो हो खासमा, त्यो चाहिँ अलिक फेसबुकहरूलाई सामाजिक सञ्जाललाई अलिकति राम्रोसँग कारणले सही युज भन्नाले अब उहाँहरूले पनि युजै गर्नुभएको हो, तर पनि सकारात्मक सोच राखौँ त्यो नै ठोक। त्यसरी भनौँ न, भइरहँदाखेरि तपाईँलाई फलो गरिरहनु भएको आफ्नो हुन्छ नि महान दर्शकहरू, महानुभावहरू जति हुनुहुन्छ, विशाल कर्मलाई चाहनेहरूले चाहिँ तपाईँलाई म्यासेज पठाउनु भएको छ कि छैन, तपाईँको बारेमा त यस्तो कुरा आयो नि भनेर? एकदम फोन गर्नुहुन्छ, अब आइहाल्यो भने फोन गर्नुहुन्छ, त्यो त भइहाल्छ नि। कसरी भन्नुहुन्छ तपाईँले उहाँलाई, कस्तो उत्तर दिनुहुन्छ तपाईँले? अब पहिला सुरुमा त अब यस्तो आएछ नि तिम्रो के हो भनेर, हाँ हो र म एकचोटि चेक गर्छु है भनेर, अब पहिला त अब त्यही हेर्नु पऱ्यो, हेरिसकेपछि यो चाहिँ यस्तो यस्तो हो भन्ने कुरो त पछि भइहाल्छ, त्यसरी जानुहुन्छ है? हजुर। पक्कै पनि हामी एकदम यस्तै कुराकानीहरूमा गए, एकचोटि तपाईँको गाधे जेबा जमे गाधे भन्ने चाहिँ एकचोटि सर्लक्क गाउनु पर्ला जस्तो लाग्यो, किनभने हाम्रो दर्शक महानुभावहरू गफ सुन्दा सुन्दा वाक्क हुन सकिन्छ। त्यो गीत चाहिँ मेरो पनि एउटा फेभरेट गीत भएको हुनाले होइन, एकदम धेरैले रुचाउनु भएको त्यो गीत जुन होइन, धेरैले रुचाएको छ त्यो गीतलाई, एकचोटि सर र गाईले गाइदिनु पऱ्यो, हाम्रो दर्शकहरूको कानमै चाहिँ गुन्जिरहोस् कि, जतिको अझै फेरि फ्रेस होस् कि। अब यो 2066 साल 65-66 सालमा रेकर्डेड गीत हो, त्यो धेरै वर्ष पछाडि म्युजिक भिडियो ल्याएको छ, 2 वर्ष अगाडि ल्याएको म्युजिक भिडियो, त्यसको युट्युब भ्युज पनि अहिले एकदम राम्रो भएको छ। मलाई त कहिले कहिले लाग्छ मेरो अरू सबै गीतहरूको भ्युज पनि त्यसलाई नै जान्छ है जस्तो लाग्छ होइन, उसको त्यो चाहिँ एकदम बढिरहेको छ, अरूहरू चाहिँ झन् घटेको जस्तो लाग्छ होइन। म दुई टुक्रो सुनाउन चाहन्छु तपाईँलाई। गादे जे बजामे गादे छार जिम भए पुङ्दी नमसला स्याङला पल पल घ्राम भै गादे जे भा तोर तोर लाला स्याउ राङ भए आस्याङ होए आङी यसलाई जामे बिनु भगी आपिन भा होए आस्याङ होए आङी यसलाई जामे बिनु भगी आपिन भा। एकदमै मिठो गीत, तपाईँले भनिहाल्नुभयो धेरैले हेरिएको गीत पनि पर्छ यो होइन, भ्युजहरू पनि एकदमै, र बच्चादेखि बुढासम्म नै गाउने गीत पनि हो यो, सबैको कण्ठ हुने गीत। यो गीतको ट्र्याक राख्नु भएको छ युट्युबमा पक्कै पनि, त्यो जुन गीत चाहिँ एकदमै स्टेजहरूमा हाम्रो धेरैले गाउनुहुन्छ होइन, देखिरहेको पनि छु, कस्तो लाग्छ तपाईँलाई त्यो कुराहरू? अब त्यो गीतको ट्र्याक युट्युबमा राखेको छ, दुःख लाग्छ किनभने मैले राखेको होइन नि त, कुन चाहिँ साथीले राखेको हो होइन, राख्नु भएर छ, मैले पनि युट्युबमा आइसकेपछि ए ट्र्याकले गर्दा चल्या हो कि भन्ने पनि लाग्छ कता कता, त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई? हुनसक्छ कहिले काहीँ अब के पाउन के गुमाउनु पर्छ अब त्यो हो, विशेष त अब यो गीतमा भ्युज पनि राम्रो आएको छ, गीत पनि चलेको छ, सबैजना जहिले पनि यो गीतको सर्जकले सम्झिन्छु, आदरणीय मेरो गुरु, आदरणीय मेरो अग्रज वरिष्ठ गायक तथा सङ्गीतकार हाम्रो तामाङको गीत सङ्गीतमा, तामाङको यो सङ्गीत साङ्गीतिक इतिहासमा उहाँलाई अलिकति बाहिर राख्नुभयो भने खल्लो हुनसक्छ, अपुरा हुनसक्छ। आदरणीय दाय चन्द्र कुमार दङ मेरो आदरणीय गुरु, उहाँले लेख्नुभएको, उहाँले सङ्गीत गर्नुभएको गीत हो यो होइन, अब उहाँ पनि खुसी हुनुहुन्छ यो गीत हेर्नुहुँदा, म त झन् अब
मेरो गुरुले बनाइदिए कि त्यो पनि सबैजनालाई मन पराउँदाखेरि खुसी भइहाल्छ। तर लास्टमा तपाईँले भने जस्तै यो ट्र्याक युट्युबमा आएको चाहिँ अलिक कलर लगाएर यस्तो हुन्छ। हुनु त एउटा सर्जकको लागि यो एउटा अलिकति दुःखद कुरा पनि हो, तर जति तपाईँले चाहनुहुन्छ विशाल कालतानलाई जति चिन्न सहयोग पुग्यो त्यसले पनि सपोर्ट गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँले चाहिँ? सपोर्ट गरे पनि छ, किनभने किन लाग्छ भने अब युट्युबमा आएको छ सबैको मोबाइलमा गाजे बजामे गरेको म कस्तो कस्तो दिन पनि भएको छ भने जस्तै प्रोग्राममा गयो म के भन्छ पुगेको बेलामा ठ्याक्क गाते चाहिँ बजामे गाते गाउने हाम्रो साथीहरू पनि हुनुहुन्छ होइन। अनि पछि चाहिँ अनि के लाग्छ सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने अच्छा यो गीत अब उसले गाइसकेपछि मैले के गीत गाउने भन्ने थोरै गीत हुँदा बेलाको, अहिले अब गीत गाउँदै जाँदाखेरि सङ्ख्याको हिसाबले ठिकै छ मेरो गीतहरू होइन। अहिले चाहिँ अब उहाँहरूले गाउँदाखेरि रमाइलो लाग्छ, धन्यवाद भन्न पनि मन लाग्छ कि धन्यवाद भन्न मन लाग्छ नि, किनभने मेरो गीत मन पराएर पो गाउनु भएको छ उहाँहरूले होइन। एकदम खुसी लागेर मन पराएर मेरो गीतलाई उहाँले गाउनु गाउनु भनेको त मेरो लागि त राम्रै कुरा हो। पक्कै पनि चन्द्रकुमार दोङको कुरा निकाल्नुभयो, उहाँ एउटा साङ्गीतिक क्षेत्रको एकदमै ठुलो हस्ती हुनुहुन्छ, तपाईँको गुरु पनि हुनुहुन्छ। तपाईँले एउटा औपचारिक कार्यक्रममा बोल्नु भएको थियो कि यदि चन्द्रकुमार दोङ नभइदिएको भए म ट्याक्सी चलाएर हुन्थ्यो भनेर भन्नुभएको थियो। निश्चय पनि त्यस्तो हुन्थ्यो होला, किनभने पढाइमा त्यस्तो खतरा मान्छे होइन म, किनभने सरकारी स्कुलमा पढेको मान्छे एउटा साधारण परिवारमा जन्मेर म घरको सबै काम गर्छु म होइन, त्यस्तो गरेर आएको मान्छे के हुनसक्छ त एउटा ट्याक्सी चलाउँथ्यो होला या अलिअलि एकदम किताब घोटेर अब अस्थायी शिक्षक लाइसेन्स लिएर न पढाइरहेको बच्चाहरूले पढाइरहेको थियो कि होइन। विशेष त न अब अरू मेरो साथीहरू जस्तै विदेशमा गएर पैसा कमाउने काम गर्थे कि, तर उहाँसँगको भेटपछि उहाँ त अब मेरो आइडल भइहाल्यो, म बच्चादेखि उहाँको गीत सुन्थेँ होइन। अब उहाँको उहाँसँगै म पुगेदेखि चाहिँ म म्युजिक फिल्ममा लाग्छु, हुन त अब बच्चैदेखि म म्युजिकलाई धेरै मन पराउने मान्छे तर विधिवत रूपमा चाहिँ म्युजिकमै लाग्छु भन्ने चाहिँ उहाँको प्रेरणाबाट उहाँलाई भेटिसकेपछि चाहिँ यो म्युजिक फिल्ममा आएको। त्यही भएर निश्चय पनि उहाँ नभेटेको भए नभेटेको त भन्नाले उहाँले साथ नदिएको भए यो क्रममा कुराकानीको क्रममा जस्तो अहिले चाहिँ तपाईँको नेपाल आइडल भनेर सिङ्गिङ स्टार अनि भोइस अफ नेपाल भन्ने आइरहेको छ, अहिले फेरि लोकगीतमा पनि तपाईँको लोक स्टार यस्तै के भन्ने रियालिटी सोहरू आइरहेको छ होइन। तर हाम्रो तामाङ सेलोमा चाहिँ त्यस्तो आएको छैन, तपाईँहरूले कहिले कहिले त्यस्तो सोच आउँदैन कि आउँदैन र त्यो जस्तो हामीले पनि एउटा रियालिटी सो बनाउँ क्या हो सेलोमा भन्ने त्यस्तो सोचहरू आउँछ? आउँछ नि, योभन्दा पहिला हाम्रो म एउटा सिङ्गर मात्र नभएर म एउटा कलाकारहरूको नेपाल तामाङ कलाकार सङ्घको म सचिव छु। कलाकार सङ्घको पहिलाको सुरुको मिटिङदेखि नै हामीले यो कुरालाई मुद्दालाई उठाएर आएका छौँ, अहिलेसम्म जुरेको छैन। तर पनि यो रियालिटी सोहरू पनि आउनुपर्छ किनभने कलाकारको लागि राम्रो हो, हाम्रो तामाङमा पनि त्यस्तो हुनुपर्छ भनेर हामीले प्रस्ताव चाहिँ राख्दै आएका छौँ। तर त्यसमा धेरै कुराहरू छन् किनभने टिभीमा हामी 4 मिनट 1 घन्टा देख्नु ठुलो कुरो होइन, त्यो पछाडि चाहिँ पछाडिको दुःखहरू धेरै कुराहरू छन्। अब कोसिसमा छ, आउनुपर्छ, हाम्रो तामाङ पनि आउनुपर्छ, त्यो धेरै राम्रो चाहिँ। कता कता एउटा कुरा तपाईँको यसरी भयो भने सेलो जगतमा पक्कै पनि नयाँ प्रतिभाहरू आउँछन् नै पक्कै पनि, यो यसमा कुनै आकाटे त्यसलाई चाहिँ खण्डन गर्नुपर्ने कुरा छैन। तर भनौँ न हाम्रो तामाङ सेलो गीतहरू गाउन एकदम सजिलो पनि छ र एकदम दमदार पनि छ, फेरि यसरी हेर्दाखेरि भनौँ न कति कुराहरू चाहिँ अघि नै भनिहाल्यो हाम्रो ट्र्याकको कुराहरू, धेरै नेपाली गीतहरूको त ट्र्याकहरू अनि कभरहरू धेरै गर्छन् होइन, तर हाम्रो तामाङ गीत सङ्गीतहरूको चाहिँ त्यति भएको देखिँदैन नि, यो के समस्या होला खासमा तपाईँलाई लागेको? होइन, यो कभर गर्नेको कुरामा चाहिँ रिमिक्स र कभर गर्ने कुरामा चाहिँ म अलिकति पछि छु, म मेरो विचार पनि म पछि राख्छु, किनभने यो चाहिँ स्रष्टा अब पहिलाको गीतहरूलाई अब उही बेला चलेको गीतहरूलाई आफूले फेरि रिमेक गरेर त्यसलाई बाङ्गाई टिङ्गाई गर्नु चाहिँ म त्यति स्वाभाविक जस्तो लाग्दैन, त्यसको मतलब म विपक्षमै छु भन्ने चाहिँ होइन। गीत सङ्गीत सधैँ राम्रो हुनुपर्छ, जसले गाए पनि हुन्छ, सबैले गायो भने झन् राम्रो हो। तर पनि अब
तामाङमा तपाईँले भने जस्तै अब नेपालीमा भन्दा कभरहरू कम छ भने नै लगभग छँदै छैन, एक दुईवटा हुनसक्छ खोज्यो भने होइन. अब राम्रो कुरा भनौँ भने स्रष्टाको गीतलाई बिगारे जस्तो, नराम्रो कुरा गरौँ भने सुरुमै चाहिँ अब अरूको गीत नगाइकन आउने कलाकार चाहिँ को छ त भन्ने हुन्छ होइन. यो मिलाएर बुझ्नुपर्छ अलिक जस्तो यसरी भनौँ न, राम्रो चाहिँ के गर्दा हुन्थ्यो केही तपाईँलाई लागेको कुराहरू यदि हाम्रो स्रष्टाहरूको हाम्रो तामाङ गीत सङ्गीतलाई पनि यसरी अगाडि बढायो भने स्रष्ट पनि बाँच्थ्यो अनि एउटा हाम्रो गीत सङ्गीत पनि बाँचिराख्थ्यो भन्ने कुरा. जस्तो पुरानो गीतहरू त कति त बिर्सिसकेको अवस्था नि छ नि होइन. अब यो यस्तो हुनसक्छ जस्तै अब मान्छेले हामी पहिला सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि गीत प्र्याक्टिस अहिले पनि अब प्र्याक्टिस गर्दाखेरि अरूकै गीत गाउने हो, हामीभन्दा अग्रजहरूको गीत गाउने हो, राम्रो गीत गाउने हो, हिट गीतहरू प्र्याक्टिस गर्ने हो हामीले, पछाडि आफ्नो गीत बनाउने हो होइन. अब पुरानो स्रष्टाहरूको गीतहरू संरक्षण गर्नुपर्छ, यसको मतलब यो होइन कि उहाँहरूलाई बिगारेर संरक्षण गर्ने होइन कि राम्रो हिसाबले इज्जतका साथ पाउनु पऱ्यो उहाँहरूको जुन त्यो चाहिँ त्यो एउटा कलाकार सङ्घको सचिव हुनुहुन्छ तपाईँहरूले त्यो कुराहरू चाहिँ गर्नु त्यसलाई केही यसो प्रोसेस गर्नुभएको छैन. मतलब पुरानो गीतहरू गऱ्यो भने त्यो स्रष्टाको चाहिँ यति चाहिँ उहाँहरूको त्यो रोयल्टी अथवा त्यो गीत बाबत उसले रिमेक गरे पनि यो चाहिँ पाउनुपर्छ भन्ने त्यो कुराहरूलाई तपाईँहरूले हेरेर त्यसमा त्यो छ. जस्तै हाम्रो तामाङ पनि एक दुईवटा गीतको केसहरू आएछ, त्यस्तो हुनसक्छ. अब स्रष्टाको गीत त त्यतिकै लिने कुरा तपाईँले हामी हाम्रो कलाकारहरूले नै रिमेक गर्ने कलाकार हाम्रो अग्रजहरूले नै पुरा कागज गरेर पुरानो गीतहरू लिने गरेको छ, त्यो त स्वाभाविक हुनुपर्छ. त्यो चाहिँ निरन्तरता दिनुपर्छ, यसरी जानुपर्छ जानुपर्छ होइन. त्यो त त्यसमा ऊ अप्सनै छैन, त्यो त एकदम पुरानो स्रष्टालाई सम्मानका साथ उसले जे माग्छ भन्नाले जे माग्छ भन्दाखेरि त भन्ने कुरो भएन होइन. उहाँले जुन उहाँको गीतको अनुसारको सज राख्नुहुन्छ त्यो मानेर मात्रै गीत लिन पाइन्छ, त्यो त त्यो त्योभन्दा अप्सनै छैन. एकदमै हामी एकदम हरेक कुराहरूलाई समेट्न खोजेँ, कति कुराहरू अधुरो पनि होला, धेरै सोध्न मैले बिर्सिए पनि हुनसक्छ, दाईलाई सोधिदिए पनि हुन्थ्यो भन्ने जस्तो कुराहरू हुन्छ. पक्कै पनि दाईले अन्तिममा त्यो भन्नु नै हुनेछ तपाईँहरूको लागि. म अलिकति कुरा जोड्न चाहन्छु, जस्तो गीत सङ्गीतमा लागिरहनु भएको छ होइन, स्टेजको कुरा हामीले अघि नै गरेका थियौँ, मैले फेरि पछि जोड्न चाहेँ. स्टेजमा जस्तो कहिलेकाहीँ विशाल कन्दलाई बोलाएर नपुगेको दिनहरू छ कि छैन? त्यो त छ नि, अब त्यो बोलाएर नपुगेको दिन, अब प्रश्न यसरी घुमाएर नगर्नु होइन. धेरै प्रोग्राममा यस्तो हुन्छ कि जुन चाहेर पनि नपुगेको अवस्था छ, किनभने हाम्रो देशमा देशको अब भौगोलिक आकार पनि एकदम विकट पनि छ. एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई कहिलेकाहीँ गाडीमा दिनभरि लागेको हुनसक्छ, यस्तो ज्यान स्वस्थ नहुन पनि सक्छ. अब धेरै छ, अब मिलाएर प्रश्न सोध्नु भयो, थ्याङ्क यू. अर्को फेरि त्यही प्रश्नसँग जोड्न चाहन्छु, जस्तो बोलाएर होइन तपाईँको हुन्छ नि पारिश्रमिक त पाउनुपर्छ सबै कलाकारहरूले एउटा स्टेजमा बोलाइसकेपछि, पारिश्रमिक नपाएको दिनहरू कतिको छ? त्यस्तो पनि हुन्छ नि. अब सुरु सुरुको दिनहरूमा चाहिँ पाउनैपर्छ भन्ने थिएन, अहिले भने मतलब अहिले चाहिँ पाउनै पर्छ भन्ने होइन कि, अब नपाउने दिनहरू त गइहाल्यो. अब दिन है पारिश्रमिक छैन है भन्ने प्रोग्राम पनि गएको छु, केही छैन हामीले दिन है भने ठिक छ, दिन्छु भनेर नदिने कार्यक्रमहरू पनि छन्, अहिले भन्न मिल्दैन होइन, उहाँहरूले बुझ्नुहुन्छ राम्रोसँग. कस्तो लाग्छ त त्यो त्यो बेला कस्तो लाग्छ? त्यतिखेर चाहिँ अलि दुःख लाग्छ, पछि सम्झिँदै एकदम रमाइलो लाग्छ, हाँस उठ्छ. यही दुःख लागेको यो दुःख लागेको जुन जुन त्यो एउटा कुरा होइन त, त्यसरी पैसा दिन्छु भनेर नदिने बेलामा कुन गीत सम्झिन्छ त्यो होइन, एउटा त्यो भनेको के भन्छ आर्थिक रूपमा अब कार्यक्रम गर्दै जाँदाखेरि हामी कस्तो म्यानेज हुँदैन. कहिलेकाहीँ के लाग्छ भने हामी तामाङहरूले धेरै दुःख गरेर हाम्रो कलाकारहरूले माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मेरो दर्शक श्रोताहरूले. अब कहिले सबै कुरो सबैमा सम्पन्नता हुन्छ भन्ने छैन, धेरै के भन्छ अभावका बावजुद हामीले प्रोग्राम गर्नुपर्छ. म बुझ्छु त्यो कुरा, के प्रब्लम छैन. गीतको कुरा चाहिँ मेरो भर्खर नयाँ गीत मैले गरेको थिएँ बितेको एक दुई महिना अगाडि, म त गाउँछु नि सेलोमा डम्फो बजाउँछु, थोरै गुनगुनाउन चाहन्छु. गीतको सुरु के अरे
मैले भन्नु म त गाउँछु नि सेलोमा डम्फु बजाउँदै, म त नाच्छु नि सेलोमा कम्बर मर्काउँदै, हुरहुर फुरफुर गर्दै नचाउँदै, हुरहुर फुरफुर कम्बर मर्काउँदै। थ्याङ्क यू, एकदम मिठो गीत। अब दाईको गीतहरूको कुरा गर्नुपर्दाखेरि म आफैले एकदमै ठ्याक्कै दिमागमा बस्ने गीतहरू म थोरै भन्न चाहन्छु हाम्रो दर्शक महानुभावको लागि, होइन अघि नै भनिहाल्यो, होइन तपाईँले भनिहाल्नुभयो, गाते जेबा जाने गाते छर्जी दिनामसाला आसियाङला डम्फुमी जोला तिङ चारा नक्काली सक्काली कान्छीलाई सेम, होइन अनि त्यो सँगसँगै लोछर दाङ्गे हो, म त्यो गीतमा हो जस त्यो गीत भयो, होइन एकदमै मैले सुन्ने गीतहरूमा पर्ने गीतहरू भयो। अनि अहिले नयाँ गीतहरूमा अब फिल्मी गीतहरूमा त माया सिलासीहरूको त तपाईँको ब्रान्ड नै भइसकेको छ, एउटा गीतमा तपाईँको सङ्गीत अनि तपाईँको स्वर होइन ब्रान्ड भइसकेको छ। यो अवस्थामा हेर्दाखेरि तपाईँले एकदमै धेरै गाउन मन लाग्ने चाहिँ लभ स्टोरी कस्तो लभ सङहरू हो कि सेलोमा एकदम जम जम नाच्ने खालको हो कि अथवा तामसालिङ भनेर चाहिँ त्यो उचाल्ने खालको गीतहरूमा कुन चाहिँ तपाईँले मनपर्छ एकदम त्यो अवस्था हेरेर हुने चिज हो, यो चाहिँ मन पर्दैन यो चाहिँ मनपर्छ भन्ने छैन। सङ्ख्याको हिसाबले अलि डान्सिङ नम्बरहरू चाहिँ छमछम नाच्ने गीतहरू मेरो प्रायः छ, तर अवस्था हेरेर गीतहरू हुन्छ। जस्तै चलचित्रमा चलचित्रहरू गर्दाखेरि हाम्रो लभ सङहरू धेरै आएको छ, अब बेला बेलामा राज्यसँग जुझ्नुपर्ने मुद्दाहरूमा तामसलिङको गीत पनि आएछ, हाम्रो भाषाको गीत जस्तै हाम्रो डम्फूको गीतहरू पनि आएछ भने अब स्टेजहरूमा पुग्दाखेरि लोछारी अब लोछार आयो, लोछारको गीत धेरै हुन्छ होइन, डान्सिङ नम्बर वान हुन्छ, अब त्यो अवस्था हरेक धेरै छ, हरेक सबै किसिमको गीतहरू छ। अब आउँदै गरेको चाहिँ कस्तो गीत आउँदैछ तपाईँको, अब हाम्रो दर्शकहरूको लागि भन्नु पर्दाखेरि तपाईँको त फ्याट कति बेला गीत आउँछ भनेको थाहा हुँदैन फेरि विशाल दाईको, होइन अब उहाँहरूलाई ट्याक्कै भनिराख्नु पर्दाखेरि चाहिँ कस्तो गीत अब आउने गीतहरूमा यस्तो उस्तो भन्दा पनि सबैभन्दा म भन्नलाई गर्व लाग्ने, मलाई भन्नलाई एकदम म ठुलो स्वरमा भन्न सक्ने मेरो गीत तामाङ गीत आउँदैछ, होइन म तामाङ गीत गाउने मान्छे, मेरो तामाङ सेलो गीत आउँदैछ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तामाङ सेलोभित्र तामाङभित्र लभ सङ पनि आउँदैछ, डान्सिङ नम्बर पनि आउँदैछ, लोछारको गीत पनि आउँदैछ, डम्फूको गीत पनि आउँदैछ, विदेशीका दाजुभाइहरूको जीवनमा आधारित गीतहरू पनि आउँदैछ मजाले एकदम। मैले अघिको अब प्रश्न जोड्न चाहेँ, हामी अन्तिममा आएँ हजुर यति बेला हाम्रो कार्यक्रमको अन्तिममा, मैले सोध्न बिर्सेको अनि तपाईँलाई भन्न मन लागेको कुरा जुन हाम्रो दर्शकहरूले थाहा पाओस् भन्ने कुरा के छ त्यो पनि भनिदिनु होला। त्यसपछि लोछार पनि आउँदैछ, हाम्रा सम्पूर्ण दर्शक महानुभावको लागि एकचोटि तपाईँको एउटा शुभकामना पनि आशा गर्छु म चाहिँ। अब तपाईँले सोध्नुभयो सबै कुरा मिलाएर सोध्नुभयो, होइन कुनै कुनै ठाउँमा अब लोछारमा बोलाएर पनि नआएको कुरा पनि सोध्नुभयो मिलाएर, ठिकै छ अफलाइन थ्याङ्क्स। अनि अर्को कुरा चाहिँ के हो भने सबैजनालाई लसो फ्याफुल्ला सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो चाड लोछारको लानन लानन ज्यावाडानमा याङ्ला लोछार याङसेन मानवला दोला देश तथा विदेश श्री मुसैनन् याङ्ला लोछार याङसे एकदम रमाइलोका साथ मानवलाई चु याङ्ला सांस्कृतिक पर्व हिँड्न चु याङ्ला घुर्की पहिचान पर्व हिँड्न ओरङ्दसी सम्माधन लोछारला ज्यावाडानमा नेपाल नाङ्री नेपाल बाहिर लाग्लारे कार्यक्रम तपाईँ मलङ्गला पाएक परम तपा जुझाले गसी जा कार्यक्रम दुखसी याङ छ्याम्टी दासी लोछार एकदम आनन्दसी मानवला विवन त्यो भन्न चाहन्छु। हजुर पक्कै पनि विशाल दाईको प्रोग्राम भनिसकेपछि हेर नआउने एकदम कमै हुन्छ होइन, एउटा व्यस्तताको समयले आउनु नपाउनु होला, आफ्नो ठाउँमा छ सबैजना आउनु होला एकदमै, किनभने जुन सोचेर आउनुहुन्छ त्योभन्दा बढी मनोरञ्जन पनि पाउनुहुनेछ विशाल दाईबाट, कोसिस रहन्छ। दाईले समय दिनुभयो हाम्रो लागि एकदमै धेरैभन्दा धेरै धन्यवाद, एकदम व्यस्तताको समय हामीलाई छुट्याएर समय दिनुभयो, तपाईँको साङ्गीतिक यात्रा तपाईँको यो जुन लोछार एकदम विशेष होस् होइन विशाल होस् नाम जस्तो छ दाईको यो लोछार पनि विशाल होस् भन्न चाहन्छु। थ्याङ्क यू लाना लाना थुजेजी, गोल्छे संसारलाई त म एकदम गोल्छे संसारको एकदम लास्ट फ्यान पनि हो म, तपाईँहरूको काम गर्ने तरिका एकदम अलिअलि एकदम अहिले के भन्छ इङ्ग्लिसमा एक्टिभ भन्छ नि एकदम सक्रिय तपाईँहरूलाई धेरै धेरै धन्यवाद, लगायत तपाईँ अब मेरो भाइ अब प्रीतम
प्रीतम तामाङलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो क्यामराम्यान हुनुहुन्छ यहाँ अब हाम्रो अनिल स्याङबो क्यामराम्यान मात्र होइन उहाँ त एकदम अलराउन्डर हो उहाँ पनि उहाँलाई पनि धेरै धेरै थ्याङ्क्स र सम्पूर्ण हाम्रो यो गोल्चे संसारको जुन जति टिमहरू छ सबैजनालाई धेरै धेरै धन्यवाद मेरो कुरा मेरो दर्शक श्रोता मार्फत श्रोतामाझ तपाईँले पुर्याउने जुन मलाई सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि 2855 सोनाम लोछारको लाना लानन चियाबाट फ्याफुल्ला हजुर तपाईँहरूलाई नि धेरै धेरै फ्याफुल्ला च्याबाडन्बा पक्कै पनि हामीलाई यति बेलासम्म हेरिदिनु भयो एकदमै तपाईँहरू महान हुनुहुन्छ तपाईँहरू एकदमै मुटुको टुक्रा हुनुहुन्छ पक्कै पनि तपाईँहरू बिना हामी एकदमै अधुरो छौँ हामीलाई हेरिदिनु भएको सम्पूर्णको लागि हामी लोसारको ज्याबाडन्बा दाईले पनि भनिहाल्नुभयो मबाट नि एकदमै ज्याबाडन्बा एकदमै माया छ सत्कार छ शुभकामना छ यहाँहरूको लागि हामीलाई विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो युट्युब च्यानल गोल्चे संसार एचडी त्यसै गरी हाम्रो वेबसाइट www.golchesansar.com हाम्रो फेसबुक पेज पनि रहेको छ गोल्चे संसारको त्यसबाट पनि तपाईँहरूले हामीलाई फलो लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्न सक्नुहुनेछ भन्दै यति बेला हामी दुवैजना म प्रीतम तामाङ त्यसै गरी हाम्रो प्राविधिक मित्रमा हुनुहुन्छ अनिल स्याङको हामी पनि छुट्न चाहन्छु हस्त लसो फ्याबुल्ला नमस्कार थ्री जे